अब मैले देखेको चाहिँ एज विदेशमा बसेको प्रवासमा बसेको एउटा नेपालीको हिसाबले अहिले नेपालमा जुन राजनीतिक परिघटना घटिरहेको छ घटिरहने भइरहने एउटा नियमित राजनीतिको कोर्सभित्र चाहिँ पर्ने राजनीतिक परिघटना घटिरहेछ भन्छु म। अब त्यो परिघटनासँग त्यति साह्रो अत्तालिनु पर्ने खालको अवस्था पनि म केही पनि देख्दिनँ हैन। त्यति साह्रै चाहिँ नै खुसी हुनुपर्ने पनि म केही पनि देख्दिनँ। लोकतन्त्रभित्रको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको संसदीय राजनीति हो र संसदीय राजनीतिभित्र संसदको चाहिँ चुनाव अथवा निर्वाचन हुने, संसदको चाहिँ नै विघटन हुने र फेरि चुनाव हुने, सरकार बन्ने, यो खालको प्रक्रिया चाहिँ नि त्यो कोर्सभित्र त्यो संसदीय चाहिँ नि राजनीतिभित्रको एउटा सामान्य परिघटना हो। त्यसले गर्दाखेरि यसलाई मैले चाहिँ नि हेर्दाखेरि म त्यसरी नै बुझ्छु यसलाई। यसमा हामी आत्तिनु पर्ने खासै केही पनि देख्दिनँ र जहाँसम्म तपाईँले ठिक र बेठिक के हो त यो भनेर चाहिँ सोध्नुहुन्छ भने यसको ठिक र बेठिकको उत्तर चाहिँ नि त्यसरी अब्जेक्टिभली चाहिँ दिने भन्दा पनि यसलाई अलिकति सब्जेक्टिभ वेबाट हामीले विश्लेषण गर्न चाहिँ जरुरी हुन्छ भन्छु म। एकातिरबाट हेर्दाखेरि चाहिँ तपाईँको जनताको बिचमा जाने कुरा कसरी बेठिक भने त्यसलाई हैन जनादेश लिन जाने हो। अब हामी पश्चिमेली मुलुकमा बसेका हामीले यस्ता चुनावबाट त भोगिरहेका हुन्छौँ हामीले हैन। अब मै बसेको बेलायतमा तपाईँको चाहिँ प्राइम मिनिस्टर बोरिस जोन्सनले पनि दुईचोटि चुनाव चाहिँ गराउनु भयो हैन। आफ्नो अनुकूलको चाहिँ संसद पार्लियामेन्ट आफ्नो अनुकूलको चाहिँ एउटा राजनीति बनाउनको लागि उहाँले चुनावको घोषणा गर्नुभएको थियो हैन। संसदको डिजल्भ नै गर्नुभयो उहाँले। त्यस्तै गरी पहिला थेरेसा मे प्राइम मिनिस्टर हुँदाखेरि पनि उहाँले त्यस्तो गर्नुभएको थियो। त्यसले गर्दाखेरि हामी यहाँ बसेका यतातिर वेस्टर्न कन्ट्रीमा बस्ने हामीहरूको लागि त यो त्यति नौलो चिज चाहिँ भएन, ठुलो कुरा पनि भएन। यो सामान्य तरिकाले चल्ने एउटा राजनीतिक कोर्सभित्र पर्छ। तर नेपालको केसमा चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने भर्खरै हामी चाहिँ सङ्क्रमणकालीन राजनीतिको चाहिँ अवस्थाबाट अगाडि गुज्रिरहेका थियौँ। किनभने 10 वर्षको चाहिँ जनयुद्धको चाहिँ अवस्था थियो, त्यसमा एउटा अशान्ति खालको चाहिँ अवस्था र हामी चाहिँ हत्या र हिंसाको चाहिँ राजनीतिबाट हामी अगाडि गुज्रिरहेका थियौँ र सँगसँगै त्यो खालको चाहिँ एउटा परिघटना राजनीतिक परिस्थितिलाई चाहिँ हामीले शान्तिपूर्ण तरिकाले फेरि त्यसलाई चाहिँ नै हामीले शान्तिको बाटोमा देशलाई लिएर जाने र नर्मल राजनीतिक कोर्समा चाहिँ लिएर जाने त्यो प्रक्रियामा चाहिँ हामी सङ्क्रमणकालीन राजनीतिको चाहिँ अवस्थाभित्र हामी छिरिरहेका थियौँ। ठुलो एउटा चाहिँ राजनीतिक शक्ति बनेको थियो वामपन्थी राजनीतिक शक्ति र चाहिँ नेपाली कङ्ग्रेस पनि एकीकृत हिसाबले अगाडि बढ्दै एउटा देशमा चाहिँ नि वामपन्थी एकातिर र अर्कोतिर चाहिँ नि प्रजातान्त्रिक राजनीतिक धार यो खालको चाहिँ दुईटा टु पोलिटिकल सिस्टममा चाहिँ देश अगाडि बढिरहेको अवस्था थियो हैन। र त्यो चाहिँ निकै राम्रो तरिकाले अगाडि बढिरहेको थियो। तर यो बिचमा हामीले चाहिँ हेर्दै गर्दाखेरि के देखिन्थ्यो भने एउटा ठुलो वामपन्थी पार्टीभित्रको सरकार सञ्चालनको सम्बन्धमा र उनीहरूभित्रको चाहिँ आन्तरिक कलहलाई चाहिँ हामीले हेर्दाखेरि एकदमै अस्वाभाविक खालको चाहिँ कलह हामी देखिरहेका हुन्थ्यौँ। एउटै संसदीय चाहिँ तपाईँको पार्टीभित्र ती पार्टीभित्रका नेताहरू विपक्षी नेताहरूले भन्दा पनि चर्को स्वरमा विरोध गरिरहेको अवस्था हामीले देख्थ्यौँ। सरकारलाई चाहिँ कुनै पनि कार्यक्रमहरू अगाडि सार्दाखेरि चाहिँ त्यो सहयोग गर्ने त कुरै छोडौँ, त्यसको विरुद्धमा त्यसको विपक्षमा प्रत्येक स्टेप बाई स्टेप प्रत्येक कदममा त्यो सरकारले ल्याएका कार्यक्रमहरूलाई चाहिँ असहयोग गर्ने विरोध गर्ने त्यो खालको परिस्थिति हामीले देख्थ्यौँ। यहाँबाट हेर्दाखेरि पनि हामीलाई अचम्म लाग्थ्यो किन ती चाहिँ आफ्नै पार्टीभित्रका नेताहरू विपक्षी दलको नेता भन्दा पनि चर्को किन विरोध गरिरहेका छन् हामीलाई अचम्म लाग्थ्यो। जस्तो कि एमसिसीको चाहिँ कुरा गरौँ न। एमसिसीको कुरामा हिजो अहिलेकै सत्तारूढ दलभित्रका चाहिँ नेता हिजो प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ एमसिसीको सम्झौता गरिएको थियो। तर कार्यान्वयनको चरण अहिले आइपुग्दाखेरि फेरि तिनै नेताले चाहिँ अहिले विरोध गरिरहेको अवस्था देखिन्थ्यो कि यो चाहिँ हामी विषयभन्दा बाहिर नजाउँ होला। यसले गर्दाखेरि यस्ता घटनाले गर्दाखेरि अहिलेको संसद विघटन गरेर नयाँ चाहिँ जनादेशमा जाने खालको परिस्थिति सृजना भयो। त्यसले गर्दाखेरि यो एकातिर हेर्दाखेरि चाहिँ यो नगर्दिया भए हुन्थ्यो हैन। सामान्य अवस्थामा चाहिँ मिलेर अगाडि गएको भएदेखि देश र जनताको लागि राम्रो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर तथापि यदि मिल्न नसक्ने खालको अवस्थामा अब सामान्य प्रक्रिया अनुसार चाहिँ जनताको बिचमा गएर ल यदि चाहिँ म पपुलर छु भनेदेखि मलाई भोट देऊ
अथवा चाहिँ अर्को पार्टी कोही पपुलर छन् भनेदेखि उसले भोट पाउँछ। यो सामान्य चाहिँ एउटा संसदीय चाहिँ राजनीतिको चाहिँ नि सामान्य कोर्सभित्र अहिले नेपालको राजनीति भएको छ। त्यसले गर्दाखेरि एक हिसाबले म यसलाई चाहिँ ठिकै भन्छु। तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको दुईटा पार्टीको बिचमा जुन एकता हुँदाखेरिको डकुमेन्ट जुन छ त्यो डकुमेन्टलाई हामीले आधार मान्नुपर्छ हैन। हामी कम्युनिस्ट पार्टी, उनीहरू कम्युनिस्ट पार्टी हुन्। कम्युनिस्ट पार्टी चल्ने सांगठनिक सिद्धान्त, संगठन चलाउने सिद्धान्त लेनिनवादी संगठनको सिद्धान्त हो। लेनिनवादी संगठनको सिद्धान्त भनेको बहुमतको कदर गर्ने, अल्पमतले बहुमतलाई मान्ने, बहुमतले पनि अल्पमतको कुराहरू सुनेर अगाडि बढ्ने भन्ने कुरा संसदीय लेनिनवादी संगठनको सिद्धान्तभित्र पर्छ। अनि त्यो दुईटा ठुला पार्टीहरू मिलेर रहँदाखेरि के त्यो लेनिनवादी संगठनको सिद्धान्तको हुबहु चाहिँ त्यहाँ प्रयोग भएको थियो? त्यहाँ प्रयोग भएको थिएन। त्यहाँ चाहिँ नि म तपाईँलाई पढेरै सुनाउँछु। यहाँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा भएका सहमतिका विशेष बुँदाहरू के थियो भन्दाखेरि जनताको बहुदलीय जनवाद 21औं शताब्दीमा जनवाद र माओवाद सम्बन्धी राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित गरेर एउटा चाहिँ नयाँ खालको जनताको जनवादको रूपमा अगाडि जाने। र त्यहाँ के भनिएको छ भनेदेखि त्यहाँ अघि बहुमतको कुरा गर्दाखेरि यहाँ त्यतिखेर के गरिएको छ भने नम्बर 3 मा के छ भने त्यो एकताको डकुमेन्टको बुँदा नम्बर 3 यो असाध्यै महत्त्वपूर्ण कुरा छ। हामी सबैले ध्यान दिनुपर्छ। यो नेपालको राजनीतिलाई 60 पनि पढ्नुस् है, 60 पनि पढ्नुस्, त्यो विधानको 60 पनि पढ्नु होला। ल ठीक छ। यो 3 नम्बरमा के छ भने एकता महाधिवेशन नहुँदासम्म है, एकता महाधिवेशन नहुँदासम्म पार्टीका सम्पूर्ण निर्णयहरू विधि सम्मत र कमिटीबद्ध छलफलका आधारमा लिने तथा दुवै अध्यक्षको सहमति र हस्ताक्षर पश्चात निर्णयको अधिकारिकता मानिने भनेर चाहिँ भनिएको छ हैन। त्यहाँ चाहिँ सहमति पनि हुनु पर्यो दुईटै अध्यक्षको, त्यसपछि दुईटै अध्यक्षको चाहिँ हस्ताक्षर पनि हुनु पर्यो हैन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ के भनेका छन् भने निर्माण संगठन सम्बन्धी विषय अल्पमत बहुमतका आधारमा नभई सहमति र समझदारीका आधारमा टुङ्गो लगाउने भनेर भनिएको छ। त्यो चाहिँ बुँदा नम्बर 1 मै छ त्यो कुरा। त्यसले गर्दाखेरि यो एकताको डकुमेन्टको तपाईहरुसँग छैन भनेदेखि म पठाइदिन्छु यो तपाईहरुलाई। यसको जगमा यो सुरुको दिनमा चाहिँ 2075 सालको जेठको 2 गते तत्कालीन मदन भण्डारीको हत्या भएको चाहिँ दिनमै त्यो एकता चाहिँ नि भएको थियो हैन। त्यो दिनलाई चाहिँ नि एउटा पवित्र दिन मानेर एकता भएको थियो। त्यो एकता भएको दिनमा गरिएको डकुमेन्ट, एकताको डकुमेन्ट, यहाँ त्यो भनिएको छ। यहाँ के भनिएको छ? राजनीतिक विषय हैन, राजनीतिक विषय, तमाम राजनीतिक विषय एवं नेतृत्व निर्माण गर्ने को अध्यक्ष महासचिव के हुने भन्ने कुरा र संगठन सम्बन्धी जुन अहिले हामीले भनिरहेछौँ सरकार चलाउने, पार्टी चलाउने सबै संगठन सञ्चालन भित्र पर्छ। यो सबै कुरा गरिरहँदाखेरि चाहिँ के भनेको छ भने अल्पमत बहुमतका आधारमा नभई, अल्पमत भनिदैन, त्यहाँ बहुमत पनि भनिदैन, त्यो नभई सहमति र समझदारीका आधारमा टुङ्गो लगाउने भनेर त्यहाँ एकताको डकुमेन्टको नम्बर 1 मा भनिएको छ। त्यसैको आधारमा पछि चाहिँ नि अन्तरिम विधान बन्यो पार्टीको, सुभाषजीले उठाएको कुरा त्यो। यो डकुमेन्टको आधारमा त्यो चाहिँ नि अन्तरिम विधान बनेको पार्टीको। त्यसले गर्दाखेरि जति पनि काम कुराहरू 75 साल जेठको 2 गतेदेखि अहिलेसम्म भए गरेका सम्पूर्ण पार्टीका गतिविधिहरू यो डकुमेन्टको निर्देशनमा, मार्गदर्शनमा, डिरेक्सनमा सबै गतिविधिहरू हुन जरुरी छ। अनि यो बीचमा त्यो भयो कि भएन त? सहमति अनुसार भयो कि भएन? बहुमतको डङ्का पिट्ने काम भयो कि भएन? मसँग बहुमत छ भनेर थर्काउने धम्काउने काम भयो कि भएन भन्दाखेरि भयो। अघि पार्टीमा चाहिँ अध्यक्ष चाहिँ पार्टीको बैठकबाट अध्यक्ष भाग्यो भन्ने कुरा जुन साथीले गरिराख्नु भएको थियो नि, त्यो भागेको होइन। यो एकताको डकुमेन्टको यो सहमति र समझदारीको आधारमा अगाडि चल्ने भन्ने कुरालाई चाहिँ छोडेर मसँग बहुमत छ भन्ने चाहिँ देखाएर कुनै अमुक ठाउँहरूमा मिटिङ बस्ने र बहुमत त्यहाँनिर छ है भनेर संख्या देखाउने के त्यहाँनिर बहुमतको संख्या देखाउने र अल्पमतमा भएको मान्छेलाई तर्साउने, त्यो खालको गतिविधि भयो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको राजनीतिक दुर्घटना चाहिँ भएको वास्तवमा। हामीले यो सबै कुराहरू गरिरहँदाखेरि चाहिँ नि यो कुरालाई पृष्ठभूमिमा राखेर बुझ्नुपर्छ। त्यो अस्थायी खालको चाहिँ व्यवस्था थियो कि संक्रमण बेला, त्यो चाहिँ चैत्रसम्मको लागि मात्रै थियो, त्यो सधैँको लागि होइन त्यो। त्यसले गर्दाखेरि त्यो अनि
त्यसैमा टेकेर स्थायी कमिटीको बैठक चाहिँ हुनु पर्थ्यो, त्यो भएन। अघि तपाईँले भनेको सही कुरा हो, त्यो पनि एउटा ब्रेक थियो, किनभनेदेखि एउटा अध्यक्ष र अर्को अध्यक्ष दुईटा अध्यक्षको बिचमा चाहिँ सहमति भएर अनि चाहिँ बैठक महासचिवले चाहिँ बोलाउने भन्ने चाहिँ उहाँहरूको चाहिँ व्यवस्था हो, वैधानिक व्यवस्था हो। त्यो वैधानिक व्यवस्थामा चाहिँ स्थगित गर्दाखेरि पनि सहमतिमै स्थगित गर्नु पर्यो बैठक, तर त्यहाँ त्यस्तो हुन सकेन होइन। बैठक चाहिँ सहमतिमा अन्त्य हुन पनि सकेन। त्यसले गर्दाखेरि एउटा अध्यक्ष चाहिँ निस्किएपछि अनि बैठक चाहिँ अलपत्र परेको अवस्था बन्यो। त्यसले गर्दाखेरि त्यो पनि राम्रोसँग नचलेको समस्याग्रस्त भएको अवस्था हो त्यो। अथवा मैले सरलाई भन्न खोजेको चाहिँ सहमतिको जुन अध्यक्षहरूको चाहिँ माग गरेको छ विधानले, त्यो एकजना अध्यक्षले चाहिँ स्थायी कमिटीको बैठक चाहिँ एक्लै स्थगित गर्नुलाई चाहिँ यहाँले पहिलो जुन सहमतिको उल्लङ्घन मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो प्रश्न चाहिँ। होइन, त्यहाँ चाहिँ एकजना अध्यक्षको मात्रै कुरो भएन, त्यहाँ दुवै अध्यक्ष सहमतिमा पुग्नु भएन नि त त्यो बैठक। होइन, सहमतिले नै बैठक बोलाउनु भयो, तर स्थगित चाहिँ एकजना अध्यक्षले गरिदिनु भयो, केपी शर्मा ओली। स्थगितै भएन नि त्यो बैठक, स्थगितै भएन। स्थगित नभइकनै त्यो बैठक 1 महिनासम्म अगाडि बढिरह्यो थियो, न बैठक चलिरह्यो, न बैठक चल्यो, न बैठक स्थगित भयो। त्यस पछाडि के भयो भने अन्तिममा चाहिँ एउटा कार्यदल बनाएपछि मात्रै कार्यदलले रिपोर्ट दिने चाहिँ आधारमा त्यो सहमतिमा अनि बैठक चाहिँ सकिएको। त्यो बैठक हाम्रो इन्फर्मेसन पनि अलि पुगेन कि भन्ने लाग्यो। सर र मेरो फरक इन्फर्मेसन भयो जस्तो छ। त्यो बैठक त्यसरी सकिएको थियो, स्थायी कमिटीको बैठक अन्तिममा कति धेरै 1 महिना जति नै अगाडि त्यो चाहिँ उ भएर बसेको थियो होइन। र बिचमा चाहिँ कार्यदल बनेर कार्यदलले चाहिँ एउटा सहमतिको दस्तावेज लिएर आउने भन्ने शर्तमा चाहिँ त्यो बैठक चाहिँ सकिएको थियो। त्यो पनि सहमतिमै सकियो नि, त्यो चाहिँ सहमतिमा सकिएको। अनि जहाँसम्म कर्णालीको केस छ, कर्णालीमा चाहिँ दुईटै अध्यक्षले, त्यो पनि तपाईँले भनेको सही हो, यो सहमति अनुसार दुईटै अध्यक्षको चाहिँ निर्देशन जानु पर्थ्यो कर्णालीको केसमा होइन। त्यहाँ पनि प्रथम अध्यक्ष अथवा केपी ओलीले चाहिँ आफ्नै हिसाबले एउटा पत्रको निर्देशन दिएर पठाउनु भयो। अनि अर्को द्वितीय अध्यक्ष कार्यकारिणी अध्यक्ष उहाँले पनि आफ्नै हिसाबले चाहिँ पत्र लेखेर पठाउनु भयो, गर्दाखेरि दुईटा फरक चिठी गयो त्यहाँ कर्णालीमा। त्यही भएर त्यो लागू हुन सकेन। कसको त्यहाँ चाहिँ पहिले गएको थियो सर चिठी? त्यो पहिले चाहिँ त्यहाँ पहिलो र दोस्रोको कुरा होइन होला, दुवै अध्यक्षले चाहिँ नि पठाउनु भयो, दुवैजनाले। त्यसले गर्दाखेरि चाहिँ त्यो दुईटै अध्यक्षको चाहिँ एउटै दस्तावेजमा चाहिँ चिठी लेखेर गएको भएदेखि कर्णालीका साथीले मान्नुहुन्थ्यो होला। त्यो पनि सहमति अनुसार चाहिँ भएन। अर्को एउटा चाहिँ सहमति उल्लङ्घन भएको अर्को नमुना हो त्यो पनि होइन। अनि अर्को चाहिँ जहाँसम्म तपाईँले फेरि पार्टी एक हुन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा जुन गरिराख्नु भएको छ, पार्टी एक हुन जरुरी छ होइन, एक हुन जरुरी छ। अघि हामीले सुरुमा पृष्ठभूमिमा अघि चाहिँ हाम्रो धर्मजीले चाहिँ लामो व्याख्या गर्नुभएको थियो र म आफै पनि यो दुईटा पार्टी हिजो एक हुँदाखेरि सबैभन्दा खुसी हुने मान्छे चाहिँ मध्येको म पनि पर्छु होइन। सानो बच्चादेखि नै निमावि पढेदेखि नै 36 सालदेखि नै नेपालको वामपन्थी आन्दोलनमा चाहिँ काम गरेको होइन। र निलो र पहेँलोको कुरा हुँदाखेरि निलोको पक्षमा चाहिँ प्रचार गरेको होइन, हातले पनि चाहिँ लेखेको त्यस्तो खालको मान्छे हामी त्यतिखेरदेखि राजनीति गरेका भावनाले हामीलाई के लाग्थ्यो भने नेपालमा अलिकति वामपन्थीहरू चाहिँ मिलेर गइदिया भए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। र यो बेलामा चाहिँ दुईटा पार्टी ठुला मिल्दाखेरि चाहिँ खुसी भएको मान्छे मध्येको म पनि पर्छु। तर अब पछि गएर चाहिँ के भयो भने अब त्यो हुन सकेन। र अहिले फेरि मिल्छन् भनेदेखि मिल्दाखेरि सबभन्दा राम्रो हुन्छ, देशको लागि पनि राम्रो हुन्छ। तर मिल्ने केमा मिल्नु पर्यो भनेदेखि सैद्धान्तिक रूपमा सहमति हुनु पर्यो कि सिद्धान्तमा चाहिँ मिलन हुनु पर्यो। यहाँ चाहिँ बिग्रेको सिद्धान्त नमिल्दाखेरि, विचार नमिल्दाखेरि, विचारमा फरक आएको हुनाले चाहिँ नमिलेको। अहिले मान्छेले पदको कुरा पनि गर्छन्, पद सेकेन्डरी कुरा थियो। अहिले पनि अहिलेको यो विवादमा पनि, अहिलेको यो विघटनमा पनि, टुटफुटमा पनि सिद्धान्त चाहिँ यसमा चाहिँ मेजर कुरा छ कि खालि चाहिँ पदको कुरा मात्र छैन यहाँ। त्यसले गर्दाखेरि अब एकता हुँदाखेरि विचारमा चाहिँ सहमति हुनु पर्यो, सिद्धान्तमा सहमति हुनु पर्यो, कुन चाहिँ नि मार्गदर्शन सिद्धान्तलाई लिएर अगाडि बढ्ने भन्ने कुरामा सहमति हुनु पर्यो। हिजोको चाहिँ जनयुद्धलाई हेर्ने सैद्धान्तिक दृष्टिकोण के हुन सक्छ त्यसमा सहमति हुनु पर्यो। हिजोको चाहिँ जनताको बौद्धिक जनवादलाई हेर्ने दृष्टिकोणमा चाहिँ के हो त भन्ने कुरामा सहमति हुनु पर्यो। यसमा कङ्क्रिट खालको सहमति भएपछि मात्रै फेरि पनि नयाँ खालको चाहिँ दस्तावेज ल्याएर पार्टी एकता गर्दाखेरि सबै नेपाली जनता, विदेशमा भएका हामी पनि र सबै विदेशीहरू पनि खुसी हुन्छन्। सबै कुरा बिग्रियो, सबै कुरा खतम भयो भन्ने हिसाबको मेसेज चाहिँ जानु भएन है नेपालमा। हामीले यहीँबाट हेर्दाखेरि पनि हामीले देख्छौँ थुप्रै कुराहरू नेपालमा चाहिँ यो अवधिमा भएको छ
यद्यपि कोरोनाको चाहिँ नि कहर यो 1 वर्षलाई माइनस गरेर हेर्ने हो भने पनि थुप्रै कुराहरू भएको छ। जस्तो नेपालको अब अहिले चाहिँ नि राष्ट्रियताको कुरा गर्ने हो भने हैन, हामीले चाहिँ चुच्चे नक्साको कुरा गर्छौँ नि, लिपियाधुरा, कालापानी, लिपुलेकको कुराहरू, यो 265 वर्षदेखि भारतले चाहिँ अतिक्रमण गरेर राखेको चिज चाहिँ यही सरकारले हो नि त अहिले नेपालको चाहिँ नि नक्साभित्र गरेको। इन्डियाले पनि ओहो यो त हाम्रो, हामीले छोड्नुपर्छ कि भन्ने तहसम्म इन्डिया पनि पुगेको छ अहिले हैन। यो काम त यही सरकारले गर्यो। हामीले यस्ता चिजहरू जनतालाई भनिदिनुपर्छ। हेर्नुहोस्, यो भन्दाखेरि चाहिँ हामी सानो भइँदैन, राम्रो गरेको चिज राम्रो गर्यो भन्नुपर्छ हैन। हामी जहिले पनि इन्डिया डिपेन्डेन्ट हामी थियौँ, तर यिनै सरकार होइन, अहिलेकै सरकारले हो नि त, नेकपाको सरकारले हो कि चीनबाट पनि नाकाहरू सबै खोले। अब भारतले कहिले पनि नाकाबन्दी गर्न सक्दैन हैन। अब नेपालले चाहिँ आफ्नो नक्सा चाहिँ नि संसदबाट सर्वसम्मतिले पास गर्दाखेरि पनि भारतले चाहिँ किन नाकाबन्दी गर्न सकेन? त्यसको एउटै मात्रै कारण थियो, चीनबाट पनि हाम्रो नाका खोलिसकेको छ। त्यो काम अरूले गरे हो र यही नेकपाको सरकारले गरे हो नि त। यो उज्यालो पक्ष हामीले जनतालाई भनिदिनुपर्छ सरकारले गरेको। हामीले जहिले पनि अध्यारो कुरा मात्रै भन्नु हुँदैन हैन। हामी चाहिँ आफै जज जस्तो भयौँ कि आफैले जे सोचेको छ त्यही नै सही हो भनेर आफै न्यायाधीश जस्तो चाहिँ भएर कुरा गऱ्यौँ कि यहाँ हाम्रो कुरा गर्ने ट्रेन्ड त्यस्तो देखियो। त्यस्तो होइन। अहिले सरकारले संविधान के अरे सरकारले चाहिँ संसद विघटन गरेर जनादेशमा जाने निर्णय गर्दाखेरि पनि संविधानको धारामा टेकेरै गरेका छ नि, के त्यो चाहिँ संवैधानिक होइन? अनि हामी चाहिँ एकहोरो असंवैधानिक भयो, कानुन विपरीत भयो, यो चाहिँ तानाशाही निरङ्कुश सरकार भयो, हामी त्यसरी भनिरहेछौँ, गाली गरिरहेछौँ। एकातिर गाली गर्नु हुँदैन, नराम्रो शब्द बोल्नु हुँदैन पनि भन्छौँ, अनि अर्कोतिर आफै यति गम्भीर खालको चाहिँ एउटा आरोप लगाइराख्नु भएको छ कि तानाशाही भयो सरकार, निरङ्कुश भयो, संविधान मिच्यो भनेर भनिरहेछौँ। संविधान मिचिएको त छैन। उसको तर्फबाट पनि इन्टरप्रिटेसन हेरौँ न, सरकारको तर्फबाट। हामीले आफ्नो मात्र चाहिँ नहेरौँ, हामी आफू जज भएर चाहिँ कुरा नगरौँ न। किनभने अहिले त सर्वोच्च अदालतमा बहसमा छ यो संवैधानिक हो कि होइन भन्ने कुरा त अन्तिम चाहिँ फैसला गर्ने ठाउँ त सर्वोच्च अदालत होला। त्यसले गर्दाखेरि यो सरकारले, नेकपाको सरकारले वास्तवमा देशमा गरेको छ। हामीले अघि भने जस्तो ग्यास भन्ने कुरा हामी सबै चाहिँ सरले एउटा उदाहरण दिनु पर्यो। सरले जसरी अहिले यो पेन्डेमिकको बेलामा हजुर हामी चाहिँ पुरै राजनीतिक खिचातानीमा मात्रै हिँडिरह्यौँ। यो गएको फेब्रुअरीदेखि अहिलेसम्म एउटा संसारभरि एउटा जटिल परिस्थितिको अवस्थामा नेपाल सरकारले कोरोनाको समयमा के चाहिँ राम्रो काम गर्यो होला, एउटा मात्रै उदाहरण भनिदिन सक्नुहुन्छ होला? अब कोरोनाकै कुरा गरौँ न, कोरोनाको उपचारकै कुरा गरौँ न, त्यही नै नेपाल सरकारले राम्रो गरेको छ नि त। हामीले त्यो पछि हेर्दैनौँ के चाहिँ गरेको छ नेपाल सरकारले? कोरोना हेरिराखेका छौँ कि नेगेटिभ ठाउँबाट मात्रै हेरिरहेछौँ। नेपाल सरकारले कोरोनाको उपचार गर्नको लागि तपाईँ ग्लोबल म्यापमा हेर्नुहोस् न। ग्लोबल म्यापबाट हेर्दाखेरि कोरोनाको उपचारको लागि जनतालाई सेवा दिने कुरामा नेपाल चाहिँ राम्रो मध्यमा पर्छ। त्यो सबैभन्दा थोरै इन्फेक्टेड भएकोमा पर्छ, सबैभन्दा थोरै पर्सेन्टेजले चाहिँ डेथ भएकोमा पर्छ नेपाल। सुरुमा हामी सबैलाई थाहा छ नि त, नेपालमा चाहिँ त्यो टेस्ट गर्ने चाहिँ इक्विपमेन्ट पनि थिएन, सुरुमा ल्याब पनि थिएन। त्यो टेस्ट गर्नको लागि त हङकङमा पठाउनु परेको थियो, हामी सबैलाई थाहा छैन र त्यो हामीलाई थाहा छ नि। त्यो ठाउँबाट आज चाहिँ सयौँ ल्याबहरू चाहिँ नेपालभरि चाहिँ अहिले चाहिँ खुलेका छन्। सबै प्रदेशमा ल्याबहरू छन्, हजारौँको चाहिँ टेस्ट भइरहेछ। र अहिले चाहिँ नेपालमा सम्भवतः युकेको भन्दा पनि युरोपको भन्दा पनि राम्रो खालको चाहिँ कोभिडको उपचार भइरहेछ नेपालमा। यत्रो ठुल्ठुलो जुलुसहरू हामी देख्छौँ, मान्छेहरू जुलुसमा गएकै छन्, अझै पनि हामी खोइ इन्फेक्टेड भएको चाहिँ सङ्ख्या हामी देखिराखेका हुँदैनौँ। तपाईले साह्रै हँसाउने कुरा गर्नुभयो। तपाईँले नेपाल बेलायत भन्दा पनि राम्रो उपचार गरेको छ भन्ने जस्तो कुरा गर्नुभयो। के साँचो हो? होइन, यो त साँचो हो नि। डेटा हेर्नुहोस् न, डेटा हेर्नुहोस्। डेटाले मात्र सबै कुरा देखिँदैन सर। युकेमा त म स्वयं आफै बसिरहेको छु नि, मैले भोगिरहेको छु नि। युकेमा यदि मलाई इन्फेक्टेड भयो भने मलाई सरकारले उपचार गराउँदैन। नेपालमा सरकारले उपचार गराउँछ, बुझ्नु भएन? युकेमा मैले चाहिँ नि पोजिटिभ कि नेगेटिभ टेस्ट गर्छु भन्दाखेरि यहाँ फोन गरेर महिनौ लाग्छ, यहाँ मैले चाहिँ टेस्ट गर्ने क्युमा बस्नुपर्छ म। तर नेपालमा त्यस्तो छैन, तुरुन्तै टेस्ट हुन्छ त्यहाँ, बुझ्नु भएन? नेपालमा इन्फेक्टेड भइसकेपछि
बिरामीलाई खोजिकन कतिपय अपवादका कुराहरू छन्, कतिपय ठाउँमा त्यसो नहोलान्, तर पनि उपचार भइरहेको छ नेपालमा। ठिक छ सर, तपाईको राय हो यो, यसमा चाहिँ तपाईको राय हो, हामीले त्यसमा हैन। मैले त बेलायतमा बसेर मैले मेरो अनुभव भनिरहेछु नि त। म आफै पनि पब्लिक हेल्थको विद्यार्थी भए हुनाले, रिसर्चको विद्यार्थी भए हुनाले मैले त्यो कम्पेयर गरेर ग्लोबलको चाहिँ कम्पेरिजन गरेर हेरिरहेको छु नि त। रिसर्च पेपरहरू पढिरहेको छु, मैले जर्नल आर्टिकलहरू हेरिरहेको छु नेपालको पनि। र धेरै कुराहरू अझै पनि गर्नुपर्ने चाहिँ अवस्थाहरू थियो। साथीहरूले धेरै कुराहरू राख्नु भएको थियो, त्यसको चाहिँ नै स्पष्टीकरण दिन जरुरी पनि थियो। केही भ्रमहरू अझै पनि जनतालाई पर्न सक्ने, बाहिर चाहिँ भ्रमहरू पर्न सक्ने त्यो खालको चाहिँ अवस्था मैले देखेँ। तर सबभन्दा मुख्य कुरा मैले अघि सुरुमा पनि भनेको थिएँ र तपाईँको चाहिँ यो दोस्रो प्रश्नमा पनि अघि तपाईँले राख्नु भएको थियो, देशको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ भनेर। अनि चुनावले चाहिँ के होला, भोलि चुनावको नतिजा के होला भन्ने कुरा तपाईँको दोस्रो प्रश्नमा पनि थियो। त्यसलाई पनि मध्यनजर राख्दाखेरि म के भन्छु भनेदेखि फेरि पनि अन्तिममा मेरो यही नै भनाइ छ, यो चाहिँ लोकतन्त्रको सबभन्दा राम्रो ब्युटीनेस अफ लोकतन्त्र यही नै हो। चुनावमा जाने यो चाहिँ सामान्य प्रक्रिया हो लोकतन्त्रको, संसदीय प्रजातन्त्रको। र चाहिँ हामी सबै चुनावमा जानु पर्यो, हामी लोकतान्त्रिक बन्नु पर्यो। हामीले चाहिँ अलोकतान्त्रिक चाहिँ आफ्नो मनमा राख्नु भएन, सडकबाट चाहिँ सरकारलाई गिराउँछौँ भन्ने यो अत्यन्त अधिनायकवादी, हामीले अरूलाई चाहिँ अधिनायकवादी, तानाशाही के हावादारी भनिरहँदाखेरि आफूतिर एउटा औँला चाहिँ उता देखाउँदाखेरि तीनटा औँलाले आफूलाई देखाइरहेको हुन्छ कि त्यो कुरा चाहिँ हामीले चाहिँ बुझिराख्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँ अरूलाई अधिनायकवादी भन्दाखेरि तपाईँ सडकबाट यो केपीलाई चाहिँ उ गरिदिन्छु, सिध्याइदिन्छु यहाँ त्यहाँ किन भन्नुहुन्छ तपाईँ? यसो त्यस्तो होइन कि एउटा चाहिँ संसदीय परम्परा अनुसार चुनावको घोषणा भएको छ, सबै राजनीतिक दलहरू चाहिँ चुनावमा सहभागी हुनु पर्यो, जनतालाई आफ्नो कुराहरू राख्नु पर्यो। अहिले यहाँ धेरै साथीले आफ्नो आफ्नो तर्कहरू राख्नुभयो, त्यस्तै तर्कहरू जनतालाई गएर भन्ने हो नि त। केपी ओली सरकारले राम्रो गरेन हामीले जनतालाई भन्ने हो। निर्णायक भनेको जनता हो, न्यायाधीश भनेको जनता हो, लोकतन्त्रको कुरा गरेँ हामीले है। यो तपाईँहरू जस्तो अघि चाहिँ सडकको धम्कीको लागि त्यो निर्णायक होइन जनता, फेरि त्यो सडकै निर्णायक हुन्छ त्यसमा। यदि तपाईँ अधिनायकवादी चाहिँ बन्न थाल्नुभयो होइन, तपाईँ चाहिँ तानाशाही बन्न खोज्नुभयो भने फेरि पनि जनताको निर्णय चाहिँ अन्तिम हुँदैन। त्यहाँ चाहिँ लाठीको, बन्दुकको, धाक धम्कीको त्यही नै निर्णायक हुन्छ। हामीले त्यसो गर्न हुँदैन। नेपालमा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले स्थापना गरेका छ, त्यो चाहिँ समृद्ध हुँदै अगाडि बढिरहेछ, त्यो चाहिँ फलेर अगाडि गइरहेछ, फुलेर अगाडि गइरहेछ। हामीले चाहिँ बाहिर बसेर धेरै चाहिँ नाना थरीका चाहिँ कुराहरू हामीले गरेर नेपाली जनतालाई निराश बनाउनु हुँदैन। उनीहरू अगाडि बढेका छन्, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बन्ने, उनीहरू त्यो दिशामा चाहिँ अगाडि बढिरहेका छन्। त्यसमा हामी प्रवासमा बसेर, विदेशमा बसेर हामीले चाहिँ आफूले पढेको, बुझेको, जानेको कुरा नेपाली जनतालाई सेयर गर्ने हो। आफूले कमाएको ज्ञान र चाहिँ धन नेपालमा गएर चाहिँ सेयर गर्ने, आफ्नो मातृभूमिलाई हामीले अलिकति चाहिँ सहयोग गर्न सक्यौँ भनेदेखि त्यो चाहिँ गर्ने हो। तर हामीले यहाँबाट चाहिँ अन्य कुराहरू गरेर जनतालाई चाहिँ भ्रम पार्ने, जनतालाई चाहिँ एकदमै धम्क्याउने त्यो खालको चाहिँ कुराहरू गऱ्यौँ भनेदेखि त्यो हाम्रो चाहिँ दायित्व हामीले पुरा गरेको हुँदैनौँ। त्यसले गर्दाखेरि हामीले विदेशमा राम्रा कुराहरू सिकेका छौँ भने त्यही कुराहरू हामीले सेयर गरिदिनु पर्यो। यही कुराहरू भन्दै अब नेपाली जनताको भविष्य चाहिँ राम्रो छ, सुन्दर छ। वास्तवमा नेपाल बन्दैछ, अगाडि बढ्दैछ नेपाल। तपाईँ चाहिँ नेपालको ग्रोथ रेटको कुरा गर्नुहोस्, सरकारको अहिले चाहिँ 5वटा स्टेप चाहिँ नेपाल सरकार अगाडि बढेको छ। 2022 सालमा नेपाललाई मध्यम वर्गको चाहिँ मध्यम आम्दानीको चाहिँ राष्ट्र बनाउने सरकारले घोषणा गरिरहेको छ। त्यो चाहिँ लाइनमा सरकार अगाडि बढिरहेछन्। धेरै कुराहरू नेपालमा भइरहेछ। त्यसले गर्दाखेरि नेपालमा सम्भावनाहरू धेरै छन्। हामी चाहिँ गैर आवासीय नेपालीहरू, विदेशमा बसेको हामी नेपालीले त्यसमा हैसियतमा चाहिँ एउटा चाहिँ होस्टेमा हैसियत गर्ने तपाईँ हामीहरूको चाहिँ दायित्व थियो। त्यही भएर हाम्रो मातृभूमिको लागि, आफ्नो चाहिँ देशको लागि, आफू जन्मेको ठाउँको लागि हामीले जति गर्न सक्छौँ त्यो राम्रो गरौँ, नेगेटिभ नसोचौँ, पोजिटिभ थिङ्किङ गरौँ। नेपालको भविष्य उज्जवल छ, नेपाली जनताको भविष्य उज्जवल छ। समृद्ध नेपाल, सुखी नेपाली बन्छ, अगाडि बढौँ। त्यही हो मेरो कुरा। थ्याङ्क यू, धन्यवाद।